के ए गर्दा क्या फेरि कसो भोलि देखा थिएँ मेरो साथी हो तँलाई किन चाहियो अनि साथी साथी दस्ट मर्केर भाँचिएर बोल्नुपर्छ देख नि तँलाई चाहिँ के हो तँ चाहिँ बोल्दैनस् तेरो मैले आउँछ नि त कपार मिलाएको छु मलाई नि भयो सफामा गएर मलाई यहाँ ओछ्यान ओलाएको देख्यो भने तेरो मुख लगेर हिलो चुम्ला नपार चोल्छु सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी शेर्पाका टेलिभिजन यहाँहरूलाई स्वागत छ। आरामै हुनुहुन्छ? आजकल त निकै व्यस्तता बढेको छ है यहाँहरूको टिकटकले गरेर। टिकटकको योभन्दा अगाडि म्युजिकल्ली भन्ने थियो नि, याद छ तपाईँहरूलाई? कहिलेदेखि सुरु गर्नुभएको हो यहाँहरूले भिडियो बनाउन? लगभग अहिले यसो गेस गर्दाखेरि कति वर्ष अगाडि? दुई वर्ष भयो है। सोच्नुभएको थियो कहिले टिकटकमा यसरी भिडियो बनाउँदा यति साह्रो फेमस हुएला, यति धेरै मान्छेहरूले माया गर्लान् चिन्लान् होइन? नसोचेको भयो? कस्तो लागिरहेछ अहिले यतिका प्रख्यात हुँदाखेरि? टिकटक चाहिँ यहाँहरूले बनाउन थाल्नुभएको दुई वर्ष बढी भयो, बढी भयो है। तपाईँहरू के छ दैनिक अपडेट हुनुहुन्छ, दिनै पछि भिडियोहरू राखिरहनुहुन्छ? अहिले चाहिँ दिनै पछि नै राख्न थालेको छौँ। के छ फ्यानहरू नै भनौँ न, अब तपाईँहरूलाई धेरैले मन पराउनु भएको छ होइन, धेरैले चिन्नुहुन्छ, एक प्रकारले झन्डै सेलिब्रिटी जस्तै नै भइसक्नु भयो यहाँहरूलाई, धेरै माझ चर्चित हुनुहुन्छ। के छ उहाँहरूको प्रतिक्रिया आउँछ तपाईँहरूलाई फोन अथवा म्यासेज केहीको मार्फत? फलोवर्सहरू पनि बढ्दै हुनुहुन्छ होला, साथी बन्ने प्रक्रियाहरू पनि बढिरह होला होइन? भनेपछि खुसी हुनुहुन्छ जे होस्? के छ अब यसरी फेमस हुँदै जाँदाखेरि त विभिन्न भनौँ प्रोग्रामदेखि लिएर म्युजिक भिडियोहरूबाट पनि अफरहरू आउने क्रमहरू हुन्छ, तपाईँहरूलाई आएको छ कि छैन अहिलेसम्म? आइरहेछ। यस कुरामा कस्तो हुनुहुन्छ, पोजिटिभै हुनुहुन्छ? अब हामीलाई इन्ट्रेस्ट पनि लाग्छ होइन म्युजिक भिडियोहरूमा। ठिक छ, अब टिकटकले त यहाँहरूलाई निकै फेमस गराएको छ होइन, यही फेमस हुँदाहुँदै अब कतिले यो फेमसलाई चाहिँ अलिकति युटिलाइज गरौँ नि त, फाइदा उठाउँ न त भन्ने पनि हुन्छ। र म्युजिक भिडियो सिरियलदेखि लिएर विभिन्न प्रोग्रामहरूमा पार्टिसिपेट हुने अफरहरू आएको छ कि छैन यहाँहरूलाई? आइरहेको छ अहिले त, आइरहेको छ। के छ के छ यहाँहरूको विचार कस्तो छ यसप्रति? हामी पोजिटिभली नै लिन्छौँ, हामी अब इन्ट्रेस्टेड पनि छौँ नि त, यस्तो म्युजिक भिडियोहरूमा हामीलाई इन्ट्रेस्ट पनि लाग्छ अनि खुसी लागेको छ, अब गर्छौँ। भनेपछि यसको लागि त काठमाडौँ जानुपर्छ अथवा यतै पनि हुन्छ? काठमाडौँ नै जानुपर्छ। भनेपछि केही समयपछि काठमाडौँ गएर म्युजिक भिडियो गर्ने पनि यहाँहरूको योजना छ? हजुर। अनि अहिले अब यसरी भिडियोहरू बनाइरहँदा घर परिवारबाट के कस्तो प्रतिक्रियाहरू आउँछ यहाँहरूलाई, के भन्नुहुन्छ बुवा मम्मीदेखि लिएर? तपाईँको त सायद विवाह पनि भइसकेको छ हस्बेन्डले होइन, के भन्नुहुन्छ? एकदम पोजिटिभ हुनुहुन्छ उहाँहरू, एकदम एकदम सपोर्टिभ हुनुहुन्छ। टिकटक बनाउनलाई टाइम त प्रशस्त पाउनुहुन्छ यहाँहरूले? यो बहिनी आज पनि टिकटक बनाउनै आएको थियो हाम्रोमा। ए ओके। जेस टिकटकबाट तपाईँहरूलाई चाहिँ फाइदा पनि भएको छ एक हिसाबले होइन? मैले सुने अनुसार टिकटकबाट पनि इन्कम हुन्छ भन्ने सुन्थे। हजुर, इन्कम हुन्छ भनेको त्यस्तो भनेको लाइभबाट गिफ्टहरू पठाउनुहुन्छ त्यहीबाट हुन्छ भनेको, त्यस्तो हुँदैन, त्यस्तो धेर त हुँदैन, अब लाइभ जति बस्छ त्यति हुन्छ, अब उहाँहरूले पठाउनु भयो भने हुन्छ, त्यसै आफै चाहिँ आउँदैन, लाइभ बस्नै पर्छ त्यो गिफ्ट पाउनको लागि। ए लाइभ बस्नुपर्छ। तपाईँहरूको अब अलिकति एकदम चलेको होइन चलेको भिडियो चाहिँ कुन छ? हाम्रो मिलियन्स भ्युज नै आएको पनि होला, मिलियन्स हाम्रो सबै अहिले त अहिले चाहिँ प्राय सबैमा मिलियन्स भ्युजहरू आउँछ प्राय। अब कुन सबै त्यो अब अहिले अहिले जुन अब हामीले डान्सहरू हामी खासमा चाहिँ त्यस्तो धेरै लाइक आउँथ्यो आउन त होइन, तर अब अस्ति नै देखि चाहिँ हामीले जब डान्सको भिडियो चाहिँ हाल्यौँ नि तबदेखि चाहिँ एकदम धेरै धेरै वार लाइक्स आउन थाल्यो, 1 लाखहरू लाइक्स आउन थाल्यो, लाइक्स चाहिँ 1 लाखहरू डान्सको भिडियोमा, अनि त्यो पछि सिस्टर्स बी लाइकहरूमा पनि 1 लाख भ्यू कट्ने भ्यू होइन, अहिलेको टाइम पहिला चाहिँ त्यस्तो हुँदैन, त्यो पहिला धेरै भनेको 30,000 जति आउँथ्यो, अहिले चाहिँ 1 लाखहरू नै आउँछ लाइक्सहरू, 1 लाखै आउँछ। राम्रो छ। यहाँहरूको त युट्युब च्यानल पनि छ होला? हजुर, भर्खर 10 दिन जति भयो, अब
त्यस्तो धेर त सब्सक्राइबर हुन्न र पनि धेरै धेरै हो, 10 दिनमा धेरै नै पुग्नु भएको नि त्यति तपाईँ यो टिकटक अलावा अरू के काम गर्नुहुन्छ? डान्स सेन्टरको नाम भन्न मिल्छ? पहाडी चोकमा छ, स्टुडेन्टहरू धेरैजना हुनुहुन्छ, अब सबै सबै एजको हुनुहुन्छ, सानोहरू ठुलोहरू ठुलो सबै सबैजना हुनुहुन्छ, अब जम्मा 45-35-50 त्यो सिजन अनुसार हुन्छ यो पनि नि। जाडोमा चाहिँ अब जाडोहरूमा चाहिँ अब गर्मी हुँदैन यता हेर्न पठाउनुहुन्छ होइन, अब इक्जाम आउने बेलामा सकसुक सुक्छ सबै क्लास क्लास अनि सिजन आउँदैछ, फेरि सिजन आउँदैछ, अहिले कोरोना त चौपट्टै भएको छ र पनि अलिअलि हुँदैछ, अहिले पनि ओपनै छ भनौँ न डान्स क्लास। कहिलेदेखि तपाईँहरूले चाहिँ ओपन गर्नुभयो त त्यो डान्स? म 11 SLC 11 पढ्दैदेखि मैले डान्स सिकाउनु थालेको, स्कुलहरूमा सिकाउँथेँ, स्कुलमा 1 वर्ष सिकाएपछि आफ्नै डान्स क्लास खोलेको, अनि यो बहिनी चाहिँ दमक बसेर पढेँ, त्यतिखेर मैले नि 2 वर्ष चलाएँ, त्यहाँदेखि चाहिँ यो र मसँगै चलाउँछु। मैले पनि दमक आउँदा पनि डान्स सिकाउँथेँ, ऊ दमक आउँदा उतै सिकाउँथेँ, म यतै सिकाउँथेँ, क्लास चाहिँ मैले खोलेको थिएँ, अनि यो पनि सिकाउँछु अहिले चाहिँ हामी दुवैजना मिलिमिली सिकाउँछौँ। तपाईँहरू चाहिँ भनौँ न सामाजिक सञ्जाल युट्युबतिर निकै नै छाउनु भएको छ अहिले होइन, यो ट्रेन्डिङमा पनि परेको छ तपाईँहरूको भिडियो, कस्तो लागिरहेको छ तपाईँहरूलाई? खुसी लागेको छ एकदम धेरै, सबैजनाले चिन्नुहुँदैछ होइन, अब धेरै खुसी लागेको छ, सबैजना सोध्नुहुन्छ। यो यस्तरी भाइरल हुँदाखेरि चाहिँ तपाईँहरूको भनौँ न छरछिमेक आफन्तजनहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ? छरछिमेकबाट त केही पनि प्रतिक्रिया आउँदैन होइन, उहाँहरूलाई अब त्यस्तो अनि त्यस्तो केही प्रतिक्रिया नै हुँदैन, अब साथीहरूले चाहिँ अब गरिरहनु भएको हुन्छ, साथीहरूले चाहिँ होइन मेसेजहरू ठुली भइस अब त सेलिब्रेटी भनेर जिस्काउने हिसाबले अब त बोल्दिनस् होला, हो त्यस्तै हुन्छ, तर अब छरछिमेकबाट चाहिँ केही पनि छैन। यहाँहरू ट्विन्स हुनुहुन्छ, यहाँहरूको एज भन्न मिल्छ? हजुर, हामी 20 वर्षको पुग्नु भयो है। यति सानै उमेरमा इन्कम पनि गर्न थाल्नु भएको छ होइन, घरमा पनि एक प्रकारको सपोर्ट पनि भइरहेछ भनेपछि खुसी नै हुनुहुन्छ घर परिवारमा पनि तपाईँहरूको यो कामप्रति? खुसी हुनुहुन्छ सबैजना। डान्स पनि सिकाउने भनिसकेपछि त अब सिजन पनि आउँदैछ, जाडो महिनामा अलिक बढ्ने हुन्छ होइन। अनि तपाईँले त सानै उमेरमा बे गर्नुभएको रहेछ होइन, तपाईँले स्टडी चाहिँ के अहिले कन्टिन्यू गरिरहनु भएको छ या यता बहिनी? म पनि कन्टिन्यू भइरहेछ, म बिबिएस फर्स्ट इयर। सो अब यहाँहरू ट्विन्स हुनुहुन्छ होइन, ट्विन्समा अब धेरै कुराहरू मिल्छ, बानी पनि धेर बहुत मिल्छ होला यहाँहरूको? धेर बहुत होइन, सबै ट्याक्कै ए टु जेड सबै मिल्छ, ए टु जेडै मिल्छ है, अनुहार जस्तै के छ यो ट्विन्स हुँदाखेरिको अब भनौँ कुनै अविस्मरणीय क्षण क्या, जुन चाहिँ अहिलेसम्म पनि सम्झिनुहुन्छ कुनै एउटा घटना? हाम्रो सबै घटना सँगै हुन्छ, मेरो यतापट्टि बाइकमा साइलेन्सर पाइपले पोर्यो भने उसको पनि त्यहीपट्टिको तिनेर त्यही ठाउँमा पोलिवाले यसको घर हुँदा फुट्यो होइन, घरमा हुँदा मलाई फोन गरेर सुनायो, झापामा थिएँ म, काठमाडौँमा थिएँ है, मेरो त मेरो फोन फुट्यो भनेर सुनाएँ होइन, अनि म खुचिङ खुचिङ मात्रै मचाउँदै थिएँ, 10 मिनट जति पछाडि मेरै फुट्यो क्या फोन, अनि एकैचोटि एकैदिन फुटेको, अनि सबै त सँगै हुने, बिमार हुँदा पनि सँगै हुने, एउटा बिमार पनि निस्केको, मेरो खै कहाँ निस्केको थियो यसको पनि त्यही निस्केको, अनि यो फोन गरेर यहाँ न मेरो त यहाँ यस्तो घाउ निस्क्यो अरे नि ला मेरो पनि भने, हामी अर्कै ठाउँ हुँदा पनि त्यसरी अब सबै जुदिरहेको क्या सबै थियो एकैचोटि। अघि के भन्दै हुन्थ्यो तपाईँले साइलेन्सर पाइपले पोल्यो, त्यो भन्नाले तपाईँलाई जहाँ पोल्यो उहाँलाई पनि त्यही ठाउँमा त्यही खुट्टामा त्यही साइडमा त्यसरी नै त्यत्रै त्यत्रै पनि पो मिल्छ, जसरी एङ्गल पनि मिल्छ, यो त अचम्मको कुरा है। हजुर, के छ यो अरू तपाईँहरू जस्तै ट्विन्सहरूलाई सोध्नु भएको छ यो कुरा, तपाईँहरूमा मात्रै लागु भएको कि अन्त पनि हुन्छ यसरी? हामी त्यस्तो ट्विन्स भेटेकै छैन, सोध्न सोधिहाल्ने, हामी सोध्दिनँ पनि फेरि कसरी सोध्नु, अलिक नजिक कोही पनि छैन त्यस्तो ट्विन्स, अब खै कसलाई सोध्नु त नजिकै कोही हुनुहुन्न। जस्तो तपाईँहरू ट्विन्स हुनुहुन्छ, अनुहारहरू मिल्छ, सेमै छ होइन, बानी बेहोरादेखि लिएर सबै, यस्तो अवस्थामा अब घरकै परिवार अथवा बाहिरको मान्छेहरू झुकिएको हुनुहुन्छ त्यस्तो? स्वरमा चाहिँ झुकिनुहुन्छ होइन, घरको परिवार चाहिँ स्वरमा झुकिनुहुन्छ, घरिघरि के भन्छ झुकिनुहुन्छ, प्रायः झुकिनुहुन्न, स्वरहरूमा चाहिँ झुकिनुहुन्छ, एउटा लुगा लगाइ भने चाहिँ कोही कोही बेला बाबाहरू पनि झुके, ए ए ठुली पुरा छ
भन्नुहुन्छ कोही कोही बेला झुकिएर बाहिर त प्रायः झुकिनुहुन्छ, अब सँगै हिँड्दा नझुकिए पनि फाल्टा फाल्टै हिँडेको छु भने यसलाई भनेर मलाई बोलाइरहनु भएको हुन्छ, मलाई भनेर यसलाई बोलाइरहनु भएको छ, त्यस्तो झुकिने त भइरहन्छ। तपाईँहरूले भनिहाल्नु भयो कि होइन म्युजिक भिडियो हामी गर्दैछौँ भन्दै हुनुहुन्थ्यो होइन, कसको भनौँ न स्वरमा चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ के तपाईँलाई थाहा छ? होइन अब हामी गर्छौँ भनेर छ त्यस्तो त्यसरी अहिले चाहिँ नफुलाउने अहिले नफुलाउने हजुर यतै पुरै हजुर पूर्वैबाट भनौँ न गीतको छायाङ्कन हुँदैछ या सिटी नै काठमाडौँ नै जानुपर्ने के हो थोरै भनिदिनु होस्। हामी चाहिँ अब काठमाडौँ जाँदैछौँ, हाम्रो चाहिँ आफन्तहरू पनि धेरै हुनुहुन्छ हजुर, अनि काठमाडौँ जाँदाखेरि अब त्यहाँ गरिहरि आउने फिजी गीतहरू पनि हजुर। अहिलेसम्म चाहिँ हजुरहरूलाई चाहिँ कतिवटा गीतको चाहिँ अफर आइसकेको छ? त्यस्तो धेर छैन, दुई तिनवटा। मान्छेहरूले चाहिँ अलिकति भनौँ न भाइरल भएपछि होइन भन्छन् अब नेपाली भाषामा भनौँ न भाउ खोज्छन् अरे होइन, तपाईँहरूले चाहिँ कतिको भनौँ न त्यस्तो कसैलाई व्यवहार त्यस्तो गर्नुभएको छ? भाउ खोज्न आउँदैन, अब हामी सोझा भएर पनि होला कि हजुर, अब हुन त झापाका झापा होइन, झापाका कस्ता हुन्छन् भन्छन् होइन, भन्छ कहाँ मराङ हो त यो कस्ता हुन्छन् भन्छन् कि हजुर, तर हामीलाई चाहिँ 0% भाउको चाहिँ भयो पनि किनभने हामी अब गाउँमै हुर्क्यौँ, अहिले पनि हामीलाई त्यस्तो त जसरी सेलिब्रेटी तपाईँहरू भाइरल भन्थ्यो फिलै हुँदैन हुँदैन क्या अलिकति पनि, हामी जस्तो छौँ अब जसरी हामी पहिले मान्छेहरूसँग व्यवहार गर्छ जस्तो गर्थ्यौँ अहिले पनि त्यस्तै छ, हामीमा केही परिवर्तन पनि आउने पनि छैन आउँदैन पनि। जुन त तपाईँले भन्नुभयो नि झापाली चाहिँ यस्तो उस्तो काठमाडौँमा अहिलेसम्म फेरि अहिलेसम्म पनि झापाली यस्तो उस्तो होइन उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ थोरै भनिदिनुहोस् न? होइन अब प्राय हुन्छ अब प्राय गफाडी चाहिँ हुनुहुन्छ नै होइन, मै झापाली भएर हामी नै अब उताको जस्तो टोन त हाम्रो हुँदैन, हाम्रो रमाइलो खालको भन्छ नि हाम्रो उयो हाम्रो भाषालाई चाहिँ थर्ड भाषा भन्नुहुन्छ उहाँ उतापट्टि, तर उहाँले बहिनीले चाहिँ भन्नुभयो नि गफाडी नै हुन्छन् भन्नुभयो, गफाडी त हुन्छन् गफाडी नै हुन्छ, अब हामी नै छौँ गफाडी। ल अहिलेको बसाइमा भनिदिनुहोस् के तपाईँ पनि गफाडी नै हुनुहुन्छ त? हजुर म त गफाडी छु, मलाई गफ गर्न एकदम रमाइलो लाग्छ होइन हजुर, धेर बोलिहाल्छ नि त होइन गफ गर्ने हो नि, गफ गर्न अब के छ र जिन्दगीमा, गफ गर्ने हो रमाइलो हुन्छ, अनि हाम्रो टोन अर्कै हुन्छ, अब काठमाडौँको टोन अर्कै हुन्छ, ठाडो हुन्छ हाम्रो टोन, काठमाडौँको चाहिँ एक नम्र हुन्छ होला होइन, एक नम्र नम्र हुन्छ, हाम्रो चाहिँ सिधै हुन्छ। जुन तपाईँहरू टिकटकमा अहिले लागिरहनु भएको छ कन्टिन्यू होइन, बजारमा के पनि हल्लास छ भने टिकटकले चाहिँ गिफ्टहरू भनौँ न बाहिर देशदेखि होइन टिकटक युजरहरूलाई चाहिँ पठाउने गर्दछ भन्ने हल्ला चाहिँ बजारमा व्यापक छ होइन, थोरै बताइदिनुहोस् न, तपाईँहरूले पनि 2 साल भइसकेको रहेछ होइन टिकटक चलाउनु भएको होइन, तपाईँहरूलाई त्यस्तो कुनै टिकटकबाट होइन गिफ्टहरू त्यस्तो केही आएको छैन? हामीलाई त कसैले केही पनि पठाउनु भएको छैन के, तपाईँहरूलाई लाग्छ कि टिकटकले उसको यो भनौँ टिकटक युजरहरूलाई चाहिँ के त्यस्तो गिफ्टहरू पठाउँछ भन्ने तपाईँलाई लाग्छ? हजुर टिकटक आफैले खोइ अब हामीलाई त त्यस्तो प्रायः टिकटकहरूमा टिकटकले गिफ्ट पठाएको समथिङ समथिङ भनेर चाहिँ हालिरहनु भएको हुन्छ होइन, अब त्यतिखेर चाहिँ विश्वास लाग्थ्यो खोइ अब हामीलाई पठाउनु भएको छैन थाहा नै छैन। थोरै बताइदिनुहोस् न तपाईँको तपाईँहरू दुईजनाको चाहिँ टिकटकमा फलोवर्सहरू चाहिँ कतिजना हुनुहुन्छ? 2 लाख पुग्न आँट्नु भयो हजुर, 2 लाख पुग्न 1,90,000 थियो अघि बिहान हजुर पुग्न आँट्नु भयो। कस्तो लाग्छ तपाईँहरूलाई यति धेरैले फलो गर्दाखेरि हजुरलाई होइन हजुरहरूलाई एकदम धेरै खुसी लाग्छ, अब हामीलाई सोचेको पनि थिएनौँ नि त, हामी त जिन्दगीमा सोचेको पनि थिएनौँ धेरै, अब हामी यस्तो यहाँ इन्टरभ्यूहरू लिन हजुर कहिले सोचेको थिएन। अहिलेसम्म चाहिँ भनौँ न मिडियाकर्मीहरू चाहिँ कतिका धेरैहरू आइसक्नु भयो तपाईँहरूको घरमा तपाईँहरूको अन्तर्वार्ता लिनको लागि? धेरै आइसक्नु धेरैजना 6-7 वटा चाहिँ दियौँ हामीले हजुर, अनि त्यहाँदेखि हामीले छुट्टी लिवरी अब लिन आउने भन्नुभयो नि त, अब हुन त कामहरूले बिजी हुन्छ नि त, अनि छुट्टी माग्योवरी 4 दिनको लागि चाहिँ हामी जतिजना आउनुभयो सबै आइदिउँ, अब अहिले चाहिँ टाइमै छैन हजुर, अहिले पनि फोनहरू आइरहेको छैन आउँछ अब टाइम छैन। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँहरू? अहिले अब दसैँ आयो दसैँमै व्यस्त दसैँले छोएको छ। तपाईँको भनौँ न हाम्रो जुन भोजराज सरले प्र्याङ्क पनि गर्नुभएको थियो हजुरहरूलाई होइन, त्यति बेला चाहिँ तपाईँहरूलाई कस्तो फिल भयो भनौँ न, एउटा त तपाईँहरूलाई एकैचोटि आएर होइन छक्क पऱ्यौँ हामी त हजुर, त्यो अब दाईको इमेज राम्रो थियो नि त हाम्रो अगाडि हजुर, छक्क पऱ्यौँ नि त्यसरी छक्क, अनि होइन अब अलिअलि चाहिँ लाग्यो पनि होइन, फेरि अब सुरुदेखि नै त्यसै गर्नुभयो, अनि बा यस्तै हो कि नेचर भन्ने पनि भयो,
अनि भरे प्र्याङ्क रहेछ, प्र्याङ्कमा त अब जे गर्न पनि पाइयो नि त होइन, थाहा हुँदाखेरि कस्तो हो तपाईँहरूलाई? हजुर, त्यो जुन उहाँले चाहिँ प्र्याङ्क गर्नुभयो रहेछ भनेर तपाईँहरू आगो हुनुभएको थियो नि त होइन, हजुर, अनि ए भन्ने भयो, केही पनि प्र्याङ्क, तर हाम्रो जिन्दगी फर्स्ट प्र्याङ्क थियो नि त, कसैले जिन्दगी गरेको थिएन, अनि अब त्यस्तो भएन क्या, त्यो प्र्याङ्क होला भने नि भएन क्या, लुगा फेर्नु भन्नुभयो, अब भरे नराम्रो होला होइन, अब नराम्रै देखिएको होला जस्तो लाग्यो, अनि हामीले फेरि जुन जुन प्र्याङ्क चाहिँ अहिले टिकटकमा पनि निकै नै भाइरल भइरहेछ होइन, तपाईँले कमेन्टहरू हेर्नु भएको छ त्यसको? हजुर, अलिअलि अलिअलि कमेन्ट हामी प्रायः हेर्दैन, प्रायः नेगेटिभहरू पनि हुन्छ, बित्थामा टेन्सन मात्रै हुन्छ। त्यो कमेन्टहरूमा चाहिँ तपाईँहरूले बनाएको त्यो टिकटकको कमेन्टमा चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आइरहेको हुन्छ? हामीले हालेको हाम्रोमा चाहिँ राम्रो आइरहेको छ, अब सबैजना रुचाउनु भएको छ, हजुर, सबै प्रायः नराम्रो, अब 100 राम्रो छ भने 1 नराम्रो चाहिँ हुन्छ हुन्छ होइन, तर प्रायः चाहिँ सबै राम्रो नै गर्नुहुन्छ। के भन्नुहुन्छ उहाँहरूले, अझै बनाउँदै जानु भिडियो? हजुर, अझै बनाउनु सर, एकदम मनपर्छ, राम्रो छ, तपाईँहरूको भिडियोले हाम्रो मुड फ्रेस हुन्छ भन्नुहुन्छ, अब खुसी लाग्छ क्या, अब अझै बनाऊँ भन्ने पनि हुन्छ, प्रायः डान्स सँगैसँगै हामी कमेडी पनि गरिदिइरहेको हुन्छौँ, अब हाम्रो त्यही सिम्पल हुन्छ उयो त होइन, कन्सेप्ट सिम्पल हुन्छ, तर हामी त्यही कन्सेप्टलाई फन्नी तरिकाले बनाइदिन्छौँ, मुखसुख बिगारी अरे बङ्गाई अरे, अनि अब उहाँहरू इन्टरटेनमेन्ट अनि सबैजना अब खुसी हुनुहुन्छ। हजुर, ट्विन्स हुनुहुन्छ होइन, हजुर स्मेरिका, हजुर सामरिका, सामरिका, हजुरको दिदीको त बिहे भइसकेको छ होइन, हजुरको त बिहे हुन बाँकी नै छ, फेसबुकतिर त आउला नि त कमेन्टहरू होइन, प्रेम प्रस्ताव चाहिँ आएको छैन अहिलेको बसाइमा, तपाईँले नडाटिकन छातीमा हात राखेर भनिदिनुहोस्। होइन त्यस्तो, मलाई प्रेम छातीमा हात राख नगर आउँदैन, त्यस्तो प्रेम प्रस्तावै चाहिँ आएको छैन, तर अब अब हाई बिग फ्यान हाई हेलो त्यस्तो त कति लाइक यु, हजुर, मलाई त्यस्तो साह्रो होइन, अनि जे पनि हाई हेलो हो त्यस्तो होला, प्रेम म त प्रायः त्यस्तो एक्सेप्ट गर्दिनँ, तर कस्तो एक्सेप्ट, फ्रेन्ड रिक्वेस्ट, अब त्यस्तो नचिनेकोहरू हेर्दा पनि अब बिग, अब सबैजनाले अब हुन्छ नि अब तपाईँहरू एकदम मनपर्छ भन्ने उहाँहरूको चाहिँ म एक्सेप्ट गरिदिन्छ नि, थ्याङ्क यू भन्छ, त्यस्तो प्रेम प्रस्तावहरू चाहिँ। यो जुन भाइरल भएपछि होइन हजुरहरूको फेसबुक एकाउन्ट त पक्कै पनि फरक होला होइन, फरक फरक छ, कसकोमा चाहिँ ज्यादा रिक्वेस्ट आइरहेको, फ्रेन्ड रिक्वेस्ट आइरहेको छ? मेरोमा पनि त आउँछ, मैले हेरेको छु कहिले जिन्दगीमा, हजारवटा भन्दा हजारवटा घटाएर डिलिट गरेर 500 बनाएर फेरि भोलिपल्ट 1000 होइन होइन, र पनि मेरो आइडी किन जितेँ कि होइन, मेरो आइडीबाट छ नि, टिकटकमा पनि स्मारिका ढकालाई छ होइन, प्रायः सर्च गर्दा सुरुमा चाहिँ स्मारिका ढकालाई सर्च गर्नुहुन्छ कि किन, तर त त्यहाँ सामारिका पनि आउँछ नि त, मलाई पनि एड गर्नुहुन्छ, अनि ल हौ ल लु यसलाई नि, लु यसलाई लु यसलाई धेरै आउँछ, लु भा म जित्दिनँ यसलाई, घरको लाउँछु। यहाँहरू टिकटक बनाउँदै गर्दाखेरि नि त्यहाँ एक प्रकारले हेर्ने मान्छेलाई पनि एकदम रमाइलो लाग्छ क्या, त्यो तपाईँहरू बाजेको ओरेको बाजे जस्तो, तर त्यसमा एउटा माया छ नि त दिदी बहिनीको होइन, र तपाईँहरूको त्यो रियल लाइफमा चाहिँ, रियलमा चाहिँ कतिको त्यो भिडियोमा देखिए जस्तो देखिन्छ? त्यस्तो साह्रो चाहिँ अलिक हुँदैन, किनकि अब त बिहे भएपछि फाल्टा फाल्टै घरमा बस्छौँ होइन, त्यस्तो साह्रो त हुँदैन, र पनि अब पहिला पहिलाको सम्झ्यो अनि बनायो क्या, पहिला यस्तो हुन्थ्यो भनौँ, बनायो अब अहिले हामीले फेरि बिफोर म्यारिज र आफ्टर म्यारिज पनि बनाउँछौँ कति होइन, किनकि अब थाहा भयो नि त बिफोर म्यारिज यस्तो हुन्छ, आफ्टर म्यारिज यस्तो हुन्छ, र दिदी बहिनीमा यस्तो बनाउँछौँ, अनि भनेपछि माया घटेको बहिनीको लागि दिदीको, किन घट्नु घट्न चाहिँ मैले घटा त भनेकै छुइनँ, अलिकति टाढिएको मात्र होइन केही समयलाई, त्यही पनि नजिकै हुनुहुन्छ, कि त मै जान्छु। तपाईँहरू अहिले यो भनौँ न सामाजिक सञ्जालमा भाइरल भइरहँदाखेरि तपाईँहरू एउटा टिकटक युजर हुनुहुन्छ होइन, टिकटक युजरहरू नेपालमा एकदम धेरै हुनुहुन्छ होइन, उहाँहरू पनि कति टिकटक युजरहरू घरमै आएर टिकटक बनाऊँ न त्यस्तो केही भन्नुभएको छ, त्यस्तो केही बनाउनु भएको छ? हजुर, भन्नु चाहिँ हुन्छ, अब हामी अर्कै अर्कै घरमा बस्छौँ नि त, अनि अब सम्भवै हुँदैन, त्यही पनि अब टाढा टाढा हुन्छ, अब प्रायः त्यो टिकटक युजरहरू अब फेमस टिकटक युजरहरू यहाँ हुनुहुन्न, अब हजुर, अब अहिलेसम्म चाहिँ कोही आउनु भएको छैन टिकटक बनाउनुकै लागि हजुरहरूको घरमा, हजुरहरूलाई भेट्न कोही आउनु भएको छैन, टाढा हुन्छ अनि टाइम मिल्दैन, यति उहाँहरू आउनु भने टाइम दिनुहुन्छ, वेलकम छ, वेलकम छ, जहिले वेलकम, पक्कै पनि हामी नै अन्तिममा आइसकेको छौँ होइन, फेरि हामीले एउटा टिकटक
केही हामीहरू हेर्नेछौँ होइन, केही एउटा नखरा भनौँ होइन, हेर्नेछौँ के ए गर्दा क्या फेरि कसो भोलि देखा थिएँ मेरो साथी हो तँलाई किन चाहियो साथीसँग चाहिँ दस्ट मर्केर भाँचिएर बोल्नुपर्छ देखा नि तँलाई चाहिँ के हो तँ चाहिँ बोल्दैनस् तेरो मल कहिले हेर्दै आएको छु म देखा नि त देखा साथी देखा नि त ल अब हामी अन्त्यमा पनि छौँ होइन यति यतिको बसाइमा हाम्रो लागि समय छुट्याइदिनु भयो कुरा गरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन र अन्त्यमा जाँदा जाँदै अब तपाईँहरूको उमेर चाहिँ जस्ट 20 पुगिरहनु भएको छ यही उमेरदेखि नै एउटा परिवारलाई पनि सपोर्ट भइरहेछ इन्कम पनि गर्न थाल्नु भएको छ अब टिकटकबाट त छँदैछ होइन टिकटकबाट हुन्छ नि इन्कम होइन के कति हुन्छ तपाईँहरूलाई भन्नु त अलिअलि हुन्छ टिकटकबाट त के हुन्छ र अलिअलि हुन्छ अलिअलि त्यही लाइभ्सबाट पोइन्ट्स आउँछ त्यस्तो धेरै त्यस्तो हामीलाई पनि त्यस्तो धेरै त बस्दैन अलिअलि हुन्छ भनेको त्यो निकालेको यताउति छैन त्यस्तो धेरै आएर यस्तो यताउति त्यो छैन जस आउँदैछ अहिले चाहिँ हालचाल चाहिँ जस्तो तपाईँहरू भाइरल हुनुहुन्छ यसरी यो टिकटकमा भाइरल हुने कुनै ट्रिक टिप्स केही छ भने बताइदिनुहोस् त्यस्तो ट्रिक टिप्स त हामीलाई थाहा छैन हामी त अब हाम्रै हामीले गऱ्यौँ अब त्यही कन्सेप्टवाला भिडियो बनायौँ अनि त्यही गऱ्यौँ अब उहाँहरूले मन पराउनु भयो मन पराएर त हो होइन अब राम्रो भिडियो बनाउनुहोस् अब के भन्नु भाइरल भाइरल हुनलाई कुनै फर्मुला छैन त्यस्तो खै थाहा छैन एउटा फर्मुला थाहा छैन ए प्लस बी स्क्वायरको फर्मुला भन्छ यसले के भन्छ बी स्क्वायर प्लस थ्री स्क्वायर थ्री स्क्वायर स्क्वायर प्लस टू एबी प्लस थ्री बी स्क्वायर बी स्क्वायर थ्री ठिक छ भनेपछि यसको लागि फर्मुला छैन त्यसो गर्दै जाँदाखेरि कसको कति बेला भाइरल हुन्छ त्यो थाहा हुँदैन लक पनि हो लक हुनुपर्छ खै लकै हुनुपर्छ नि तल त्यसै भाइरल हुन्छ यहाँहरू डान्स पनि निकै राम्रो गर्नुहुँदो रहेछ अब आफै त डान्स सिकाउने पर्नु भयो होइन सो अब डान्स पनि कतिजनालाई सिकाउनुहुन्छ यहाँहरूले दैनिक रूपमा एक दिनमा अब उयो हुन्छ ग्रुप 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 हुन्छ एउटा ग्रुपमा त्यस्तै 15 16 17 सिजन आएको बेला त लगभग तपाईँहरू दिनभरि बिजी है त्योबाट चाहिँ इन्कम बताइदिनुहोस् न कति हुन्छ थोरै कम्तीमा पनि 30,000 चाहिँ जहिले हुन्छ अब सिजनको बेला त 60,000-70,000 स्कुलहरूमा पनि सिकाउँछौँ नि त स्कुलहरूमा त अब झ्यापझ्याप आउँछ पैसा अब एनुअल फङ्सनहरूको लागि सिकाउँदा अनि सिजन सिजनमा तिहारको लागि फाल्टै प्याकेज बोलाउनुहुन्छ होइन अब जतिवटा गीतमा सिकायो 1500 रुपियाँ लिएपछि 15 गीतमा सिकायो भने त्यही अनुसारले जान्छ हजुर हजुरहरूले चाहिँ कहाँ सिक्नुभएको डान्स हामीले सानोमा सोराठी कला केन्द्रमा सिक्नुदैन होइन अनि अलिक ठुलो भएर हिजो अस्ति सिक्न थालेको अलिअलि आउँथ्यो आफै अलिअलि सिक्यौँ हाम्रो पालामा फेरि त्यस्तो अहिलेको जस्तो हुँदैन थियो हामीले सिकेको अर्कै खालको डान्स थियो अहिले फेरि अर्कै के आएको छ अहिले त तपाईँहरू बेसिकली तपाईँहरूले अहिले जुन सिकाइरहनु भएको छ र तपाईँहरूले आफैले गर्ने चाहिँ यो कुन क्याटेगोरी अन्तर्गत पर्छ डान्स फर्म हजुर फर्म सबै फर्म प्रायः सिकाउँछु म अलिअलि आफूलाई आफूमा जति छ आफूमा जति क्षमता छ अब यो त गाउँ हो नि त अब हामी त प्रोफेसनल त होइन तर आफूमा जति छ त्यो चाहिँ हामी सबै बाँड्छौँ आफूमा भए जति आफै पनि सिक्नुहुन्छ होला युट्युब अथवा केहीको माध्यमबाट होइन आफै प्र्याक्टिस गर्छौँ क्लासहरू पनि जान्छौँ म्युजिकमा चाहिँ कतिको इन्ट्रेस्ट छ यहाँहरूलाई म्युजिक सुन्न एकदम इन्ट्रेस्ट छ गाउन चाहिँ छैन अलिक बसाइमा थोरै गीत गाएर सुनाइदिनुहोस् न दुईजनाले एकैचोटि दुई तिन लाइन भए हुन्छ छोटो लाइनै एक लाइनै भन्दा एक लाइन गाइदिनुहोस् कुनै एउटा कुन गीत गाउनु कुन गीत गाउनु भन् त नेपाली गीत गाउँ कि सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई खबर सुने पछि नराम्रो लाग्ला जस्तो जस्के ल झर्की हस् त एकदम मिठो गीत गाएर सुनाउनु भयो तपाईँहरूले होइन तपाईँहरूको टिकटक पनि हामीले हेऱ्यौँ र एकदमै भनौँ न तपाईँहरूको समय हामीलाई दिइसक्नु भएछ तपाईँहरूले र मिठो मिठो कुराकानी गरिसकेछौँ अब हामी हामीहरू छुट्टिने बेला भइसकेको छ अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरू हजुर अब हाम्रो चाहिँ टिकटक आइडी चाहिँ स्मारिका ढकाल हो होइन हाम्रो चाहिँ भन्छ स्मारिका ढकालमा चाहिँ हामी हाल्छौँ उसको पनि छ
सामरी केटाकाल, तर म चाहिँ हाल्छु होइन भिडियोहरू हाम्रो चाहिँ, अनि हाम्रो युट्युब च्यानलको नाम चाहिँ भर्खर मात्रै खोलेको, त्यस्तो होइन भर्खर मात्रै खोल्दैछौँ, धेरै हेर्नु हजुर, त्यहाँ पनि हामीले भिडियोहरू हालेको हुन्छौँ, हाम्रो सिस्टर्स बिलाइक हामीले नाचेको होइन, अनि हाम्रो फेसबुक फेसबुकमा पनि हाल्छौँ, हाम्रो फेसबुक पेज चाहिँ बनाएको छैन अब, तर छिट्टै बनाउँछौँ होइन, हामीलाई यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, फलो गरिदिनुहोस्, सधैँभरि यसरी नै माया गरिदिनुहोस् होइन, हस् त धन्यवाद धन्यवाद।